कविता भनेको एउटा शब्दहरूको सञ्जाल, न थर्छ न घर्छ, न थर्छ न घर्छ, यहाँ भने कत्रो कत्रो सहर छ, यो संसार छिट्टै ध्वस्त हुन्छ रे, ठाउँ ठाउँमै टालिएको अखबर छ। कविता भनेको कविता हो। मन्दिरमा घुम्दै थिए हातमा फुलको डाली रहेछ, को भनेर हेरेको त आफ्नै कान्छी साली रहेछ। कविता भनेको मनको दर्पण हो मेरो हिसाबमा। ढुङ्गा माथि आकाश ओडी कति सुत्नु भोकै नाङ्गै, ढुङ्गा माथि आकाश ओडी कति सुत्नु भोकै नाङ्गै, सोचिँदैन ओ नियति मान्छे नै यो मर्छ भने, आकाश हेरी पेट भर्छु जब जुन झार्छ भने, सधैँ रुन्छ सडक बालक साँझ कहिले पर्छ भने। नेपाली पुस्तक जलाको यो आँखाले झल्झली देखाएको छ अनि अझै पनि त्यो छाप यो मुटुमा छ। जाने बेलामा अँगालेर किन रोएको तिम्रो याद ओभानो हुन सकेन माइला, म मरे जस्तो तिमी मर्नुहुन्न माइला, म गले जस्तो तिमी गल्नुहुन्न माइला, तिमी त आमा र आप्पाको आशाको खम्बा हौ, हाम्रै च्यान्टी र भुन्टीको भविष्यको धरालो हौ। यो सम्प्रेषण हो, समाचार होइन।